सबैमा नमस्कार। आजको कक्षामा हामीले भिन्न सम्बन्धी कस्तो समस्याहरू परीक्षामा सोधिन सक्छ त्यसको बारेमा कुराकानी गर्नेछौँ। सुरुमा रहेको छ कक्षा 5 मा जम्मा 50 जना विद्यार्थी मध्ये 35 जना उपस्थित छन्। त्यसपछि नम्बर क मा भनेको छ कति जना विद्यार्थी अनुपस्थित छन् भनेछ। उपस्थित संख्या दिएछ, जम्मा विद्यार्थी संख्या दिएछ, अनुपस्थित कति छ भनेको छ है। अब हेर्नुस्, हाम्रो जम्मा विद्यार्थी 50 जना, उपस्थित विद्यार्थी कति उपस्थित प्रश्नमा हेर्नुस् त। उपस्थित विद्यार्थी हेर्नुस्, उपस्थित कति जना उपस्थित 35 जना। 35 जना उपस्थित। अब अनुपस्थित कति त भन्दाखेरि अनुपस्थित धेरै बोल्नु भएन हैन। अनुपस्थित कति जना? जम्मा विद्यार्थी संख्याबाट उपस्थित विद्यार्थी संख्या घटायो भने के आउँछ? हाम्रो अनुपस्थित आउँछ। अब 50 बाट 35 घटाइदिनुस्। हामी यही रफ लेख्छौँ है। परीक्षामा जुन हिसाब गरिन्छ त्यही हिसाबको दायाँ साइडमा रफ लेखेर त्यसको रफहरू गर्नु पर्यो भने त्यही गर्नु होला। 50 बाट 35 घटाइदिनुस्। यस्तो घटाउँदाखेरि हामीले के मिलाउन पर्छ भन्दाखेरि 1 अनि 10 सिधा सिधा मिलायो भने हाम्रो हिसाब बिग्रिदैन। अब 0 बाट 5 त घट्दैन, 1 सापट्टि जान्छ, यहाँ 10 हुन्छ है। 10 बाट 5 घट्यो भने 5 बच्यो। यहाँ कति बच्यो त? 1 सापट उता दिइसकेछ, यहाँ 4 बच्यो। 4 बाट 3 घट्यो, कति बच्यो? 1। हाम्रो जम्मा कतिजना विद्यार्थी अनुपस्थित रहेछन् त? कतिजना? 15 जना। 15 जना आइसकेपछि हाम्रो चाहिँ उत्तर कहाँबाट लेख्ने गरे? उत्तर हाम्रो यही प्रश्नबाट उत्तर मिलाउने हो। कतिको ठाउँमा 15 लेख्ने, अरु यहाँ जे छ त्यही लेख्दिने है। 15 जना विद्यार्थीहरू अनुपस्थित छन्। हाम्रो ख नम्बरमा रहेको छ उपस्थित विद्यार्थी संख्या र अनुपस्थित विद्यार्थी संख्यालाई भिन्नमा लेख्नुहोस् भनेको छ। भिन्नमा लेख्दा के गरिन्छ? पहिला हामी उपस्थित विद्यार्थी संख्या लेख्छौँ। उपस्थित विद्यार्थी संख्या मैले सर्टकटमा लेख्दिएँ है। विद्यार्थी संख्या, उपस्थित विद्यार्थी संख्या, उपस्थित कतिजना छन्? 35 जना। त्यो जम्मा चाहिँ विद्यार्थी संख्या तल लेखिन्छ भने उपस्थित कति छन् त्यो चाहिँ माथि लेखिन्छ है। जम्मा विद्यार्थी कति भए? 50 जना। यहाँ हेर्नुहोस्, जम्मा विद्यार्थी 50 जना त्यो तल लेखिन्छ र कतिजना उपस्थित छन् त्यो चाहिँ माथि लेखिन्छ। यो चाहिँ हाम्रो के भयो? भिन्न भयो। यसलाई हामी 5 ले भाग गरेर पनि लेख्न सक्छौँ है। 5 7 35 अनि 5.50। यो हाम्रो यो लेखे पनि भयो, यो लेखे पनि भयो। हामी लघुत्तम पदमा लगाएर लेखेका छौँ। यहाँ भनेको त छैन है, तर लेखे भने पनि खासै फरक चाहिँ पर्दैन। अब अनुपस्थित विद्यार्थी संख्या हामीले अघि घटाएको कति आएको थियो? 15 आएको थियो। त्यो 15 अनुपस्थित विद्यार्थी संख्या माथि लेख्ने र जम्मा विद्यार्थी संख्या तल लेख्ने। यसलाई हामीले दुईटैलाई 5 ले भाग गर्यो भने कति आउँछ? 5 त्यहाँ 15, 5.50। हामीले यसरी लघुत्तम पदमा लगाएर पनि लेख्न सकिन्छ। हाम्रो एन्सर यही नै हो। ग नम्बरमा रहेको छ अनुपस्थित विद्यार्थी संख्या कति प्रतिशत छन् भनेको छ है। हामीले ख नम्बरमा लेखेछौँ अनुपस्थित विद्यार्थी संख्या कति हो गरे? अनुपस्थित विद्यार्थी संख्यालाई हामीले अघि भिन्नमा लेखेको थियौँ। कति लेखेको थियौँ? 15/50 है। 15 को तल 50 लेखेको थियौँ अघि। ख नम्बरमा एन्सर अनुपस्थित विद्यार्थी संख्या। अब यो भिन्नमा छ, भिन्नलाई हामीले प्रतिशतमा लैजाने हो। भिन्नलाई प्रतिशतमा लैजान के गरिन्छ? अब के गर्ने? 15/50 लेख्ने हो, जे छ त्यही छ। अनि हामीले प्रतिशतमा लैजाँदा के गर्ने? 100 ले गुणान गरिन्छ है। यो चिन्ह चाहिँ यत्तिकै राख्ने। 100 ले गुणान गरिन्छ। यो भनेको के हो भन्दाखेरि यो 15, 100 चाहिँ माथिको हो, तल चाहिँ 50। अब एउटा शून्य काट्दिनुस्। 5 को दुना एकचोटि पर्दा 5 भयो है। 5 को दुना दुईचोटि पर्दा कति हुन्छ? 10 हुन्छ। अब 1 ले 15 लाई भाग गर्यो भने 15 हुन्छ, 1 ले 2 लाई भाग गर्यो भने पनि 2 नै हुन्छ। माथि कति बच्यो? 15 × 2। यो 1 लेख्न आवश्यक छैन है, किनभने 1 ले 15 लाई भाग गरिसकेपछि 15 हुन्छ। त्यही भएर यो लेख्न परेन। अनि कति भयो त? 2 पंचे 10 को 0 हात लाग्यो 1, 2 एकाने 2 1 3। कति प्रतिशत आयो त हाम्रो अनुपस्थित विद्यार्थी संख्या? 30%। हामीले प्रश्नबाट मिलाउन सक्छौँ।
त्यसकारण अनुपस्थित विद्यार्थी सङ्ख्या 30% छन् भनेर हामीले यो प्रश्नबाट मिलाउने। घ नम्बरमा रहेको छ उपस्थित विद्यार्थी सङ्ख्या कति प्रतिशत छन् भनेको छ। अघि अनुपस्थित थियो भने अहिले उपस्थित। अब उपस्थित विद्यार्थी सङ्ख्या जम्मा कति छ 35। त्यो हामी के लेख्छौँ माथि, किन हामीले यो ख नम्बरमा हामी गरिसकेछौँ। भिन्नमा कति लेखेको थियौँ गरे 35 का अपन 50 लेखेको थियौँ, किनभने विद्यार्थी सङ्ख्या जम्मा उपस्थित भएको 35 जना हो अनि जम्मा विद्यार्थी तल लेखिन्छ। अब यसलाई हामी के गर्छौँ प्रतिशतमा लान्छौँ। प्रतिशतमा लैजान जहिले पनि के गर्ने भन्दाखेरि 100 ले गुणान गर्ने। कतिले 100 ले इन्टु 100 भनेको माथि हुन्छ, माथिको हुन्छ है, तल चाहिँ 50। अब 0 0 काटिदिनुहोस्। अब 50 कै दुना पढ्न सजिलो लाग्छ भने 50 कै दुना पढेर भाग गरे पनि केही फरक पर्दैन है। नभए अब सजिलोको लागि 0 0 काटिदिनुहोस् अनि 5 ले 5 लाई भाग गर्दा एकचोटि जान्छ। 5 ले 5 लाई भाग गर्दा एकचोटि गयो। त्यही 5 ले नै यो 10 लाई भाग गर्दा दुईचोटि गयो है। अरू यसलाई केही गर्न परेन। अब यो तल 1 छ भने हामी लेख्न पर्दैन। 1 ले माथिकोलाई जतिलाई भाग गरे पनि त्यही नै हुन्छ। जस्तै कि 1 ले 35 लाई भाग गरे भने 35 नै हुन्छ, 1 ले 2 लाई भाग गरे भने 2 नै हुन्छ। त्यही भएर यो हामीले लेख्दैनौँ, माथिको मात्रै लेख्छौँ है। 35 इन्टु 2 अनि 2 को दुना 5 चोटि पढ्दा 10 हुन्छ। 10 को 0 हात लाग्यो 1, 2 को दुना 3 चोटि पढ्दा 6 हुन्छ। 6 मा हात 1 जोड्दाखेरि 7। हामीले उत्तरमा के लेख्छौँ यो प्रश्नबाटै सार्छौँ। उपस्थित विद्यार्थी सङ्ख्या मैले यहाँ सर्टकटमा लेखेको छु। उपस्थित विद्यार्थी सङ्ख्या कतिको ठाउँमा हामी यही एन्सर, हाम्रो एन्सर 70 लेख्छौँ। अब प्रतिशत यो लेखे पनि भयो अथवा यस्तै चिन्ह लेखेर राख्दै पनि हुन्छ। हाम्रो एन्सर भयो है। प्रश्न नम्बर 2 मा हिसाब गर्नुहोस् भनेको छ है। अनि क नम्बरमा रहेको छ दिएको भिन्नलाई छाया पारी देखाउनुहोस् भनेछ। यस्तो चित्र आयो भने के गर्ने? कक्षामा त मैले पढाइसकेको छु, त्यही पनि फेरि अब यसलाई हेर्नुहोस् है त। यहाँ के छ 1/6 छ भन्नको मतलब यो पार्टमा हाम्रो कतिवटा रङ्गाउनु पर्यो? जति रङ्गाइन्छ त्यो माथि लेखिन्छ है। कतिवटा रङ्गाउनु पर्यो? एउटा 1/6। यो भनेको कति भयो 1/6 1/6 अनि प्लसको प्लसै भइहाल्यो। हामी सल्भ पनि गर्न भनेको छ। अनि के छ यहाँ 3/6। यसलाई यो प्लस त यो भइहाल्यो। अब 3/6 छ। यहाँ कतिवटा रङ्गाउने? 3 वटा। यो एउटा, अर्को यो 2टा, यो 3टा। यसरी यहाँ 3टा रङ्गाउने 3/6 भइहाल्यो। अब यो भिन्नको हामी जोड गर्ने हो। के गर्ने हो? भिन्नको जोड गर्ने हो। हरहरू सेम छ भने एउटा लेखे भयो है। त्यसपछि यो 1 भयो अनि यो प्लसको प्लस भयो, यो 3 को 3 भयो। यो हरलाई भाग गर्दाखेरि एकचोटि भाग जान्छ इन्टु यो माथिको 1 है। त्यसपछि यो हरलाई भाग गर्दाखेरि एकचोटि जान्छ इन्टु यो माथिको 3। मैले यस्तो हिसाब चाहिँ सिकाइसकेको छु कक्षामा। अब 1 ले 1 लाई गुणान गर्दा 1 नै हुन्छ, प्लस 3 ले 1 लाई गुणान गर्दा 3 नै हुन्छ अपन 6। जोड्दाखेरि कति भयो 4/6। 3 मा 1 जोडियो 4 भयो, 6 को 6 भयो। अब हामीले रङ्गाउने उता कतिवटा हो त? 4वटा रङ्गाउने है। यो 6वटा कोठा छ 1 2 3 4 5 6वटा कोठा छ। 4वटा रङ्गाउने, एउटा 2टा 3टा 4वटा। यसरी 4वटा रङ्गाएपछि हाम्रो एन्सर चाहिँ कति आउँछ त? यता 4/6 हाम्रो एन्सर हुन्छ है। हाम्रो ख नम्बरमा रहेको छ 50%लाई भिन्नमा बदली दशमलवमा लेख्नुहोस् भनेको छ है। 50 जुन छ यो 50 त्यही नै लेख्ने र यो प्रतिशत चिन्ह हटाउँदा तल 100 राखेपछि हाम्रो केमा गयो? भिन्नमा गयो। लघुत्तम पदमा लैजाऊ भनेर भनेको छैन, त्यही भएर हामीले भिन्नमा राखिसक्यो। अब यसलाई दशमलवमा लेख्दा है, यो भिन्नलाई दशमलवमा लैजाँदा के गरिन्छ भन्दाखेरि मैले भनिसकेको छु। पहिला के गर्ने? तलका हरमा जतिवटा 0 छ 0हरू सार्ने। त्यसपछि माथिको सङ्ख्या सार्ने। तल जतिवटा 0 छ त्यतिवटा राइट साइडबाट नम्बर गनेर दशमलव राख्ने। हाम्रो एन्सर कति हुने भयो त? 0.50 हाम्रो एन्सर हुने भयो। यदि तपाईँले यसरी यो बुझ्नु भएन भने के गर्नुहोस् भन्दाखेरि यो भिन्न छ। भिन्न यो जुन 50 छ माथिको 50 लाई तलको 100 ले के गर्नुहोस्? भागा गर्नुहोस् है। भागा गरेर पनि हामीले दशमलवमा लगिन्छ। 100 ले 50 ले भाग जाँदैन, त्यही पनि 0 चोटि गर्ने। 100 0 0 हुन्छ है। अब गर्दाखेरि
सेम 50 आउने भयो। 50बाट 0 घट्यो भने 50 आयो। अब यहाँ दशमलव राख्ने, यहाँ दशमलव राखेपछि यहाँ 0 थप्न पाइन्छ एउटा है। अनि 100 को दुना 5 चोटि पर्दा कति भयो? 500 भयो। ठिक छ, घटाइदिने, 500बाट 500 घट्यो, केही पनि बचेन। हाम्रो कति एन्सर आयो त? 0.5 अथवा 0.50 लेखे पनि केही फरक पर्दैन, एउटै हो है। हाम्रो एन्सर कति आयो त? एन्सर यो। ल हाम्रो प्रश्न नम्बर 3 मा रहेको छ हिसाब गर्नुहोस्, यसमा पनि छ र सुरुमा दिएको छ जोड गर्नुहोस् भनेको छ है। हाम्रो यो प्रश्न मिश्रित भिन्न छ। मिश्रित भिन्नलाई पहिला हामीले भिन्नमा लैजाने अथवा कस्तो भिन्न गरे? अनुपयुक्त भिन्नमा लैजाने। त्यसलाई के गरिन्छ भन्दाखेरि यो हरले यो अगाडिको नम्बरलाई गुणान गरिन्छ र माथिको जोडिन्छ है। ल मैले सुरु गरेँ 3 × 11 + 1/11 प्लस यहाँ पनि सेम नै हो, अगाडिको र हरसँग के हुन्छ? गुणान हुन्छ 5 × 11 अनि माथिको चाहिँ जोडिन्छ। तल हर जे छ त्यही नै हुन्छ। अब के गर्नुहोस्? 11 को दुना 3 चोटि पर्दा 11 त्यहाँ 33 + 1 अनि यो तल 11 को 11 भयो, प्लसको प्लस अनि 11 × 5 = 55 + 3 को तल 11 33 मा 1 जोड्नुहोस् 34 भयो, कपन 11 प्लस 55 मा 3 जोड्नुहोस् कति भयो? 58 हैन? 58 तल 11। अब अघि जस्तै हर के छन्? बराबर छन्, एउटा लेखे पुग्छ। हरले हरलाई भाग गर्दा 11ले 11ले भाग गर्दा एकचोटि जान्छ इन्टु यो 34 प्लसको प्लस 11ले 11ले भाग गर्दा एकचोटि जान्छ इन्टु यो 58 है। अब 34 को यानी कि 34 को दुना एकचोटि पर्दा 34 भयो प्लस 58 को दुना एकचोटि पर्दा 58 नै हुन्छ। अब के गरिदिनुस्? यो दुईटै जोड दिनुस्, कति हुन्छ त? सजिलोको लागि रफ गर्नुस्, यहाँ रफ लेख्नुस् है। 8 मा 4 जोड्नुस्, 8 मा 4 जोड्दा कति भयो? 12, 12 को 2 हात लाग्यो 1 अनि 5 मा 3 जोडियो 8 भयो, 8 मा 1 जोड्दाखेरि 9 कति आयो त? 92 को तल 11। खासमा के गरिन्छ भन्दाखेरि हर चाहिँ सानो र अंश ठुलो भयो भने, धेरै भयो भने हरले अंशलाई भाग गरेर हामीले एन्सर राखिन्छ है। के गर्ने त? 92 लाई 11 ले डिभाइड गर्ने, 11 ले 11 8 88 है। हाम्रो कति आयो त? यो 2 बाट 8 घट्दैन, 1 सापडी जान्छ 12 हुन्छ, 12 बाट 8 घट्यो भने 4 हुन्छ अनि यो यहाँ 8 भयो किनभने 1 यसलाई सापडी दिइसक्यो, 8 बाट 8 घट्दा 0 हो है। हाम्रो यो के भयो? रिमाइन्डर भयो। अनि रिमाइन्डरलाई हामीले जहिलेसुकै माथि लेख्छौँ, यहाँ रिमाइन्डरलाई माथि लेख्छौँ, जसले भाग गरेको त्यो तलै लेख्छौँ। हाम्रो एन्सर मेन एन्सर कति आयो त? 8/4 हाम्रो एन्सर। ल यसलाई हामी भिन्नमा लेख्छौँ है। भिन्नमा लेख्दाखेरि यहाँ हेर्नुहोस्, यो 4वटा छ, यो गोलोको भाग 4वटामा पनि के छ? पुरै कलर छ, पुरै कलर छ, पुरै कलर छ। कतिवटा पुरै कलर छ? 3वटा पुरै कलर छ है। अनि यहाँ हेर्नुहोस्, अब यहाँ पुरै त छैन, कतिवटा कलर छ? 3टा छ। 3 चाहिँ कलर माथि लेखिन्छ र जम्मा कोठा कति हो? 4वटा। यो हाम्रो के भयो? भिन्नमा लेखियो। कुन भिन्न भयो? यो मिश्रित भिन्न भयो है। यसलाई भिन्नमा लेखियो। दिएको चित्रमा छाया पारेको भागलाई भिन्नमा लेख्नुहोस् भन्यो, बल्ल यो भिन्नमा भयो। लेखी अब प्रतिशतमा बदल्नुहोस् भनेको छ। अब यसलाई प्रतिशतमा कसरी बदल्ने? के गर्ने भन्दाखेरि यो र यो गुणान गर्ने, 4 र 3 के गर्ने? 3 र 4 गुणान गरेर माथिको चाहिँ यो जोडिन्छ, मैले अघि पनि भनिसकेको छु है। र तल 4 को 4 हुन्छ, कति भयो त? 4 त्यहाँ 12 हैन, प्लस 3 का अपन 4 अनि 12 मा 3 जोडे कति भयो? 15, 15 को अपन 4 भयो। यो हाम्रो के भयो? भिन्नमा भयो। अब कुनै पनि भिन्नलाई प्रतिशतमा लैजान के गरिन्छ गरे? के गरिन्छ? इन्टु 100 गरिन्छ। सही कुरो है। अब यो 15 का अपन 4 लाई हामी इन्टु 100 गर्छौँ। इन्टु 100 गर्यो भने केमा जान्छ? यो प्रतिशतमा जान्छ है। अनि इन्टु 100 गरेपछि प्रतिशतमा जान्छ। 4 ले 100 लाई भाग गर्दाखेरि 4 ले 4 लाई भाग गर्दा एकचोटि जान्छ, 4 ले 100 लाई भाग गर्दा कतिचोटि जान्छ? 4 दुना 8 भयो, यहाँ 2 बच्यो, 2 चाहिँ यहाँ 0 को अगाडि जाँदा 20 हुन्छ अनि 4 पंचे 20 है। कति कति बच्यो त? 15 × 25। अब के गर्नुहोस्? 25 लाई 15 ले गुणान गरिदिनुहोस् है।
गुणन गर्न त आउँछ नि। यहाँ रफ लेखेर के गर्नुहोस्, 5 को दुना 5 चोटि पर्दा 25 हुन्छ। 25 को 5 हता लगायो 2, 5 दुना 10, 10 मा 2 जोड्दाखेरि 12 भयो। अब 1 को पालो है, यहाँ छोडिदिनुहोस् एउटा। 1 को दुना 5 चोटि पर्दा 5 हुन्छ, 1 को दुना 2 चोटि पर्दा 2 हुन्छ, यो जोडिदिनुहोस्। 5 को 5 भयो, 5 मा 2 जोडियो 7 भयो, 2 मा 1 जोडियो 3 भयो है। कति भयो? 375% हाम्रो एन्सर आउँछ। कुनै कक्षामा 40% छात्राहरू, छात्र भनेको केटी सङ्ख्या छन् भने छात्र प्रतिशत सङ्ख्या पत्ता लगाउनु। छात्र भनेको केटा, छात्रा भनेको केटी, छात्र भनेको केटा। अब कुनै पनि प्रतिशत भनेको 100 मा हुन्छ। कतिमा हुन्छ? 100 मा। कुनै पनि प्रतिशत भन्ने बित्तिकै 100 सम्झिने। 100 मध्ये केटाहरूको सङ्ख्या कति हो पत्ता लगाउन भनेछ। केटीहरूको सङ्ख्या चाहिँ 40% छ है। भनेपछि छात्र सङ्ख्या के गर्ने? छात्र सङ्ख्या बराबर 100 बाट, किनभने प्रतिशत भन्ने बित्तिकै हामी 100 को कुरा गर्छौँ। 100 बाट केटीहरूको सङ्ख्या कति छ? गर्ल्सको यानि कि छात्रको 40 छ है। 100 बाट 40 घटायो भने कति बच्यो? 60। 60% सङ्ख्या के को भयो? केटाहरूको। प्रतिशत बराबर 60।